ल ल ल ल जस्मिन ला झरो भुइँमा जस्मिन बहिनी झरो त टपक्क टिपेर लगाइदिएको के निक्लेन क्या हो हेलो के नाम त उसको एन्जल हजुर एन्जल हेर नि अस्तिको भिडियो चाहिँ भिडियोमा चाहिँ बनायो हो र अनि अस्ति कुन भिडियो भन्नु न त कुन भिडियो चाहिँ भन्नु पर्यो नि त अस्ति भर्खरको यहाँनिरको युथको भिडियोहरु कुन युथको कुन युथको भिडियो भन्नु न त आवाज पनि सुन्दिन बर्थडेको ए त्यो त्यहाँनिर बत्तिसमा लिएको ए दाइतो हो शनिबारको भन्ने शनिबारको छ त त्यो पनि त्यो हालिदिहाल्छु नि म हेर्नु न ल त्यो पनि हालिदिन्छु यो पनि हालिदिन्छु अब जवानहरू हेर्नु न यहाँ कम्ती जोसिला जवानहरू छ के गर्ने उले हेर्नु है हाम्रो जवानहरू के हो सर भाइ चढ्ने मान्छे नभएको म त चल्दिन्छु नि सजिलो चाहिँ तल चढ्नु न सिटीमा जवानहरू चढ्दिनुहुन्छ कहाँ चढ्ने अरे हुटमा चढ्ने अरे यहाँ जोसेफलाई राख्नु न त नि ऊ सफारीमा अलिक गर्दैन कि अन्त 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना 7 जना छौँ है यहाँनिर हेर्नु ए अगाडि 7 जना 8 जना 9 जना होइन हेर त यतिको त हाइसम्म पनि हुँदैन हौ र सिटीमा बसिरहेको छौँ हामी चाहिँ यता हेर्नु यता नानी हेर्नु यहाँ नानी नानीको त थाहा छैन कसैलाई पनि एन्जेलिना के छ ठिक छ आरामै छौ नि सब्सक्राइब गरेको छौ यहाँ मेरो च्यानललाई ठाउँको ठाउँ 1000 रुपियाँ भाइहरूलाई भन्नु न क्यानेलले गरेको छौ क्यानेलले गर्यो हो यतिकै जानु पर्यो नि त त्यही त बिस्तारै आउनु है कालोमा हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ हाडखोलामा आइपुगिसक्यौँ शान्ति भगवती ताली बजाऊ सबैले हेर न त म आशा गरेर नि त हाँसो रोकेको हेर न रचना चाहिँ हाँसो रोकेर नि त कम्ती हाँस्दैन थियो अरू बेला हेर न त त्यहाँ अहिले चाहिँ हेर नि त्यहाँ वास्ता नगरेको हेर नि त्यहाँ वास्ता नगरेको हेर नि त्यहाँ आज त म त नसक्ने भए ल है ल ल ल ल सम्पूर्णलाई जय मसी आज हामी चाहिँ भान्जीको बर्थडेमा हामी आएको छौँ हामी जवानहरू आजको भिडियो भनेकै स्नेह भान्जीको बर्थडेको लागि हो एकदम हामी आजको जे कुरा गर्छौँ हाम्रो हरकतहरू हाम्रो चालचलनहरू हाम्रो सबै कार्यहरू हामी देखाउनेछौँ हाम्रो तुलसा बहिनी हुन्छ के भन्न चाहन्छौ एकदम म तुलसा बहिनी छु एकदम जय मसी सबैजनालाई एकदम हामी रमाइलो गर्नेछौँ जय मसी मजाले कति वर्ष के भने एन्जी यता देखाउने नानाहरू यहाँबाट स्टार्ट भएर मार्यो चाहिँ मलाई भिडियो बनाउन आउँदैन है मलाई भन्दै राखेको छु मेरो क्यामेराम्यान चाहिँ एलसी बारा हुनुहुन्छ है अब आफू हेर्नु कि यहाँ ब्लग बनाउनु बाहिर गएको छ नि अहिले हामी तत्कालै स्नेहमुनुको घरमा आइसकेका छौँ गाइजहरू देख्न सक्नुहुन्छ हामी आइसकेका छौँ हाम्रो जवान एलसी अब नेता देखियो हाम्रो जवानहरूलाई हामी जवान पुस्ता जागो ल बस्दैहरू हामी होइन कखेर आउँछ पुनहरू हामी बसिरहेको छौँ के हुँदैछ ईश्वर भाइ पनि गएको ईश्वर भाइ कल्पा अब बनाउनु ब्लग या तिमी
यता कुन दिवस आउँदैछौँ हामी यता बहिनीहरू भाइहरू यता हाम्रो चेलीहरू आउँ न ठिक छ सबैजना जयमसी हामी एकदमै स्नाहरू गर्न आइपुगिसकेको छौँ अनि हामी चाहिँ यहाँ छौँ सबैजना बसेको वा क्युटी पाई देखिरहेको छ नि क्युटी पाई देखिरहेको छ अब यता चाहिँ फेरि हाम्रो फाल्टै छ हो फाल्टै छ यता अब सिग्मा ज्यास्मिन दिदी फाल्टै छ यता फेरि हो हाम्रो अनि यता हाम्रो दादा हुनुहुन्छ है क्युटी पाई फेरि अर्को फाल्टै क्युटी पाई क्या अब यता त क्युटी पाई भन्नु त मिल्दैन तर पनि भनिदिनु होला भनिदिनु होला अब मैले गर्दा भने भ्यू चाहिँ बढोस् क्या म त्यही चाहन्छु केही चाहदिनँ मैले गर्दा पनि सब्सक्राइबर बढोस् मेरो स्टुडेन्ट्सहरूले पनि प्लिज ग्रिन भ्याली स्टुडेन्ट्स आई रिक्वेस्ट यु प्लिज मेरो दाइलाई आदरणीय दाइलाई त्यो पनि हो मम्मीको त छ नि के को टेन्सन मम्मीको त छ नि यहाँ उसको साथीहरूले पनि एलसिबाको साथी ग्रिन भ्यालीको सबैजना यस्तो त छ यस्तो छैन प्रभुको छोरी साथी साथी बनाउने छ ज्ञानीहरू ज्ञानीहरू छोडिदिनु न यता हाम्रो ज्यास्मिनको पनि साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइन पनि गयो होइन कस्तो छ कि लाइन पनि गयो अब झन् चम्कियो होला म अब के भन्नु झन् चम्कियो होला क्या अब म के भन्नु ज्योति नै ज्योति ज्योति नै ज्योति होला क्या अब त झन् दाजु आदरणीय हाम्रो दाजु आइपुगिसक्नु भएको छ वेलकम छ हाम्रो दादालाई दादा देख्दा डराएर भाग्ने रहेछ के गर्नु ओ क्युटी क्युटी वा कस्तो राम्रो देखेको क्युटी यता दादा आमै स्माइल त मारेको छ यता हाम्रो दाजु आइसक्नु भएको छ दाजु अब झन् भ्युज बढेर सखापै हुने पर्यो क्युटी खै अर्को क्युटी ल अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ गर्मी भएको कारण मनसा बहिनी र म टक्क बसिरहेछौँ आधी जवानहरू माथि हुनुहुन्छ यता हाम्रो गोरी नाना आउनु भएको रहेछ को म हेर न म अस्ति आएको नि थाहा त पत्ता छैन अनि हेलिनाको मम्मी आज हाम्रो मनसा बहिनी चाहिँ सेन्टी देखिरहेको छु गाइजहरू जहिले हाँसिराख्ने आज सेन्टी देखिरहेको छु त्यस्तो होइन त्यस्तो भएको कारणले म आज अलिकति मलाई पनि अलिकति रमाइलो त लागेकै छैन मनसा पनि सेन्टी भएको भन्दै ओ अब त नानी स्याहार्दैछ ऊ पर अल्फे नानी स्याहार्दैछ अनि यता म छु जो माथि आफ्नो पऱ्यो यता हाम्रो जाँदाखेरि होस् ल म मेरो मात्रै भिडियो बनाउँछु ल यता चाहिँ फोटो खिचिदिन्छ बहिनीहरूले यता मनसा बहिनी यता हाँस अब चाहिँ नामै जस्मिन तिमीले कहिले काहीँ ल बसिरहेको हाम्रो कार्यक्रम चाहिँ सुरु भएको छैन मैले तपाईँलाई अघि नै भनिसकेँ हामीले जस्मिन अरे के पो स्नेहा भान्जीको बर्थडेको लागि हामी आएको छौँ अनि अरू चाहिँ काम गरेर हुन्छ होला तल अनि बसिरहेको छौँ चर्चमा प्रार्थना सकेर हामी चाहिँ आएको है त तिनजना कसो गरेर गाडी मात्रै गर्नुहुन्छ तिनजनाको जता माया गर्छ तिनीहरूले बोलाउँछ मलाई न माया गर्दैन भने बोलाउँछ आज हाम्रो ग्लोरियस युथ फेलोसिपको हाम्रो ग्लोरियसको युथ सङ्गतिको हाम्रो सदस्य हाम्रो बहिनी
स्नेह बुनुको घरमा आएको थियौँ किनकि हामी उसको जन्मदिनलाई हामी अझै उत्साहको साथमा हामी केही रमाइलो गरौँ भनेर र उसले हामीलाई इन्भाइट गरेको अनुसारले हामी उसको घरमा आएका छौँ र हाम्रो कर्तव्य चाहिँ के हुन्छ भने सधैँ पनि हाम्रो ग्लोरियसको युथको सदस्यलाई हामी सधैँ पनि प्रार्थनामा सम्झिन्छौँ अनि सबै कुरा असल होस् भनिकन हामी सम्झिन्छौँ र उसको आज खुसियालीको दिनमा हामी उसको घरमा भेला भएका छौँ र यो समय हामी बुनुलाई हामी उसको जन्मदिनको निम्ति हामी आशिषहरू बोलिदिनेछौँ प्रार्थना गरिदिनेछौँ र हामी प्रार्थना गरिसकेपछि अगाडिको के कुरा छ हामी त्यो कुराहरूलाई पनि गर्नेछौँ यो समय चाहिँ हामी ढिला नगरी हामी उसलाई आशिष बोलिकन हामी अगाडि बढ्नेछौँ अनि आउनुहोस् हामी यो समय हामी उहाँलाई आशिष बोलिदिनेछौँ र यो समयमा एउटा खण्डलाई पढिकन हामी अगाडि बढ्नेछौँ अनि भजन सङ्ग्रह 121को 5ले यसो भन्दछ परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ अनि परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ 8ले यसो भन्दछ तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले नै तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालको सम्म आमेन। तपाईँको महिमाले ढाक्नु भएको असल कुराले तपाईँले ढाक्नु भएको तपाईँलाई धन्यवाद तपाईँलाई धन्यवाद यो सुन्दर समय तपाईँले दिनुभयो तपाईँलाई धन्यवाद धन्यवाद ल धन्यवाद सबै कुराको लागि तपाईँलाई धन्यवाद धन्यवाद सबै कुरा फेरि पनि तपाईँको हातमा समर्पण गर्छौँ सबै कुरा तपाईँकै हातमा फेरि सुम्पिँदै तपाईँलाई धन्यवाद दिँदछ ओ प्रभु तपाईँलाई धन्यवाद सबै कुरालाई धन्यवाद येशू ख्रीष्टको नाममा Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday. Quay lighter đây. Bukan nana lighter ini, banji lighter sini lighter. Lah. Happy birthday. Tiमीलाई पनि. ल चिन अथवा मुख मिठाको लागि बर्थडेको शुभकामनाको लागि केक ल्याइदिएका छौँ ल ल ह्यापी बर्थडे फेरि ल बल्ल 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 अब बल्छ बल्छ बल्न आँटो बल्ल ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु स्नेहा ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे ल फेरि पनि छ ए ल है 20 वर्षमा टेकेछ हाम्रो भान्जी चाहिँ ल लागो ल उठा उठा सुगन्धा उठिदिनु न उठिदिनु ताली बजाउँ सबैजनाले ताली तालीको चाहिँ अभाव हुनु भएन है ताली मात्रै फ्रीको कुरा हो सबैले दिनुपर्छ यो चाहिँ ल के भन्दा के भयो स्लिपर खोजेर ल ल ल ल नाकतिर पनि छिरेछ है अलिअलि नाकबाट पनि भएछ है ल हेर न फेरि लजा गरे फेरि नाना ल इमोसनल भइसकेछ त भान्जी त हेर्नु त
ओइ कान्छी म जान्छु घर अब हाम्रो पनि काट्नु पर्यो नि त यहाँ मात्रै हेरे यता ग्लोरियस युथ पनि काट्नु पर्यो ल ह्यापी बर्थडे ह्यापी बर्थडे ल हे ह्यापी बर्थडे दादा छिटो आउनु न यता के खानु अध्यक्षजी ल अध्यक्षजी फेरि इन्टर गर्नु होला नि अध्यक्षजी ल ताली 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 के निक्लेन क्या हो यो भएन के हो भन्छ ढिलो गर्नु हुँदैन है ल यो चाहिँ भएन है तल प्लात्तै छ अरे एउटा चाहिँ सबैलाई भन्दा पनि यो हामी अहिले बहिनीहरूलाई दर्शन बहिनी यो चाहिँ के स्नेहको यता छ अर्को ग्लोरियसको चाहिँ खै त नानी यता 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 मिन्छु उता उता दिदीले फुल खाने फुल खाने रे तालु फुल खाने त ल ल फुल फुल त्यो त अर्को अर्को नानीले पनि फुल यता अर्को कान्छीले पनि फुल भान्जी हो फुल निकाल्नु त नातिनी नातिनी फुल ल दिदी ए बहिनी यो तपाईँहरूले दुईजना मिलेर के कसो गरेर हुन्छ सबै बाँड्नु त्यसरी काट्दै काट्दै बाँड्दैौ न नातिनी कस्तो छ फुल मिठो छ मिठो छ गुलिएको छ छैन ए ल ल यता फुल झरिसकेको छ यता मिन्सुको त ला हातमै दिँदा हुन्छ क्या ल फुल झऱ्यो ल अब फुल त छैन हाम्रो जवान बहिनीहरू धन्दा गर्दै हुनुहुन्छ सबै कुरामा एक्टिभ छ सबै कुरामा एक्टिभ छ नि हाम्रो ग्लोरियसको हाम्रो युथ जवानहरू जुन ठाउँमा पनि जुन परिस्थिति जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिलाई झेल्ने शक्ति सामर्थ्य चाहिँ हाम्रो जवानहरूमा छ है युद्धले गर्दै कराएर रोयो भने धन्दा गर्दै हो एकदम एकदम कहिले मन दुखाउँदैन एकदम कालो कहिले पनि कालो रचनाले झन् कहिले गर्दैन नि फेरि रचनाले त मको शीतल हुन्छ भाइसो गर्दा गर त शीतल भयो म त के ममा सक्सक लगाएर कहाँ यहाँनिर हो ल ल ल ल जसमिन ला झरो भुइँमा जसमिन बहिनी झरो त टपक्क टिपेर लगाइदिएको ल ल बसिहाल्नु ल भाइ ठिक छ ठिक छ यता चाहिँ हाम्रो बहिनीले भाग लाउँदैछ यहाँनिर मान्छे कस्तो भयो एलिना ए एन्जल ठिक छ एनजी हो एनजी यता हाम्रो एनजी यस्तै छ त नि जोसे भाइ किन पर टाढो हजुर यहाँ छ भान्जी एक्स्ट्रा हो दिदी खोइ तपाईँको खोइ कति छिटो हौ हेलिना मेरो छ केक मागो त्यहाँ चाहिँ भाइ चढाइदिनु न त्यहाँ म दिन्छु ल अलिक धेरै भाइले कस्तो गर्छ ए यहाँ ल खाना आइसक्यो ल खाना यहाँ छ बहिनी ल खाऊ है यसो भाइ खाऊ है के भन्छ भात खाना खाऊ खाना लु अब के भन्छ चम्ची आएछ हौ भाइ ल भाँडा खुट्टा सिधा भाँच्चिने गरी हान्दै त्यहाँ राख्नु है ला मै चाहिँ अलिक छिटो रहेछु सबैभन्दा छिटो अस्ति पनि मै छिटो थिएँ अहिले पनि मै छिटो
ल एनजी हजुर कस्तो भयो त कस्तो हुँदैछ रमाइलो हुँदैछ हजुर हुँदैछ स्कुल जाँदैछौ जाँदैन तिमी छोडेको स्कुल जानु होइन जान्छु आज कहिले जानु पर्यो नि त स्कुल त 10 महिना तिमी इङ्ग्लिस मिडियम नेपाली मिडियम हो कति छ स्टुडेन्ट कति छ 37 जना छ तिमी 37 जना मध्येको फर्स्ट हो होइन के भन्न चाहन्छौ मेरो ब्लगमा तिमी भन त हजुर के भन्न चाहन्छौ मेरो ब्लगमा अब के भन्नु भन न के सब्सक्राइब गरिदिनु दाइको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है दाइको लजा गयो फेरि होइन नमासी बन सिरियस भएर भन मलाई आउँदैन नि त सिरियस भन न त हाँसे हाँसे भन लु के पो भन्नु हेर्नुहोस् है गाइजहरू हाम्रो एन्जु कतिखेर चाहिँ पारी पठाउँछ है बल परेर अनि हाँस्नु पर्यो ल भन ल उदास अनुहार बनाएर बस्नु त ल भन्नु अरे सम्पूर्णलाई नमस्ते ओ जानु कस्तो एकछिन आउँछु ल म अनि अब खाल्नु बाँच्नु ल रुल्स चर्चमा चाहिँ के छ रुल्स ए हो ल ल रुल्स अब चाहिँ सुरु गरौँ है अब रुल्स लागु गरिहालौँ अहिलेदेखि नै ल म त खाइसकेँ अघि खाइसकेँ त्यहाँ हुनु पर्यो त्यो ग्रुपमा अब्बो आफै खाँदै आफै धुँदै गर अरे कन्टेन्ट हेर्नु हो यो जोस् पछि विदेश गएर नि हेरोस् हामीलाई छोडेर गयो भने भाइको भागो 15 भ्यू चाहिँ गर्छ म अति नहुने न भन दाइ ल भन के भयो लु यो कस्तो कहाँबाट फ्ल्यासअप गर्छौ फेरि पनि आइपुगेको छु म एन्जुको अगाडि ल फेरि आउँछ ल याद होइन हो सिरियस नमस्ते मेरो नाम एन्जिला राई अनि नाम भन्नु पनि चिन्नु परेन को रहेछ यो मान्छे को रहेछ यो पछाडिको पुर्की मान्छे हाँसै गर्ने मान्छे को रहेछ नाम चाहिँ के रहेछ थाहा पाउनु पाए हुन्थ्यो भन्ने छ नि त मेरो भ्युअरलाई हो कि होइन भन्नुहोस् तपाईँहरू लागिरहेछ होला ल भन मेरो नाम चाहिँ एन्जेलिना राई होइन अरू एन्जेलिना राई म चाहिँ कक्षा 3मा पढ्दैन है एन्जेलिना राई अनि त्यहाँदेखि म चाहिँ छोटा डन हो भन सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको च्यानललाई अरू अनि सब्सक्राइब गरिदिनु लाइक भिडियो सेयर गरिदिनु होला भक्छ छैन ए हुँदै रहेछ सुन्नु होला नि हाम्रो एन्जेलिनाले बुनुले के भन्नु एन्जेलिना बुनुको फ्यानहरू छ टिकटकमा फेरि कति छ फलोवर टिकटक नि सर नि कस्तो बेच्छ त 5000 लाइक भएको चाहिँ ए भाइरल हो नि हाम्रो एन्जेलिना बुनु त ल बुनुको फ्यानहरूले मलाई सब्सक्राइब गर्नु पर्यो है त गरिदिनु होला है ल प्लिज प्लिज भन्छ है सबैले गर्नु होला अब हामी एकछिन फेरि भेट्नेछौँ है त ल ट्याप कता के भयो अरे कहाँ को पस्यो अरे कता को छिरो अरे एहे शिवन दाई यस्तो दाई पनि हुनुहुन्छ है हाम्रो मण्डलीमा चाहिँ हेर्नु त यहाँ म अगाडि जोसिसक्नु भयो ल दाई ल के छ हानु है दाईहरूले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ एकदम जोसिलो दाई हुनुहुन्छ उहाँ चाहिँ हाम्रो मण्डलीमा ठुल्ठुलो भाँडा माझ्ने दाई भनेको उहाँ नै हो ठुल्ठुलो थालबोटोको भाँडा साँडा माझ्ने नमाझ्नु दाइ सबैजनाले सँगै माझ्नु न भन्नुपर्छ दाइ बिर्साइहाल्नुहुन्छ फेरि हामी अहिले फेरि म कमेन्ट आउँदा नि अरे मैले माझेको होइन कहिले माझेको सिम्पलमै अयो सबैजनाले मिलेर माझ्नु न भन्यो मान्दै हुन्न
दाइ म आफ्नै मान्छु भनेर आज पनि छिरिहाल्नु भएछ अघि नै खानु पाएको छैन छिरिहाल्नु भएछ ल दाइलाई धेरै धेरै आशिष मिलेको होस् अनि हामी ईश्वर भाइ ए हात धुँदै तिमीले चाहिँ भर्खर ल ठिक छ दिँदै हुनुहुन्छ ल को यो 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 पाङ्रो ल अच्छा अब घर जाने होइन निले के भन्नु अरे भात हान्दै लैजानु भएको छ अरे नि अनि र त अनि त्यही त भनेर त नि भात हान्दै लैजानु भएको छ अरे भाइ कहाँदेखि खाने भाटा चाहिँ पाखुरादेखि यहाँ घाँटीसम्म सुन्दा भन्नुपर्छ नि हो हेर है अट्टेरी अझै गऱ्यो भने जुल्फी फक्रेर 3-4 तान्ने भनौँ अब 3-4 भने कस्तो थाहा होला फेरि तीन त पुग्दैन एकमै अब एक आधीमै ल ओइ फ्रस्ट्रेसन हुन्छ अहिले डिप्रेसनमा जान्छ डिप्रेसनको शिकारलाई फेरि ल के भयो के भयो यहाँ हाम्रो बहिनीहरूलाई पट के भन्न चाहनुहुन्छ तपाईँले बिहान आज दाइले त तर गर्नुभएको यहाँनिर बहिनीले हिजै भनेको हिजैदेखि सघाउँथे होइन बहिनीले चाहिँ मलाई 12 बजे मात्र भन्थ्यो क्या रचनाले नि भनेको कि फोन गरेर के हेरेर गर्नु तपाईँहरू गर्नु मलाई पनि दाइले त भन्दै थियो भाइ थोरै काम त हुन्छ घरमा भाइ सर भाइ फुल रोप्यौ भाइले त अब मल बनाउँछ है ए रोपेको छैन मल त रोपिसकेको छु फुल फुल्ने एन्जु त्यहाँ कहाँ बसेको भित्र सर्बल टोक्छ हेलिना हेली कसको थियो चाबी कसको थियो जाऊ त ईश्वर भाइको चाबी झन्डै चाबी खोजेको भएछ है हाम्रो हेलिनाले म खोजेर मात्रै ए जसिन पुन ए घरि पुन्टी घरि अर्को नाम के अरे अर्को पेट भन्दैन होला ल भुडी भन्छ खाना राख्ने ठाउँ अरे के हो भाडा डेक्ची गाह्रो भयो सुपार लगाइदेऊ यो बुढीलाई है यो हाल्नु हुँदैन है यस्तो हाल्नु हुँदैन राति छेरिन्छ है एलिना के होला नि फेरि के जे खायो वैसे फेरि खायो त बद गर्न होला नि फेरि कसो के खानु सकेको ए हेर न फेरि हेर न फेरि तिमीले अघि खायौ नि त नानी खाइन त मैले गरिमा इन्टरटेनमेन्ट गर्दै त्यस्तै गर्छ त नि भन न के भन्नु लाग्छ मेरो एडभर्टाइज गरिदियो त सबैजनालाई जय मसी सालोम अनि हाम्रो आदरणीय सञ्जीव दादाको ब्लग हेर्नु होला एकदमै इन्ट्रेस्टिङ एकदमै रमाइलो हुन्छ होइन एकदम हामी युथहरूले होइन गर्नुपर्ने कर्तव्यदेखि लिएर हाम्रो हरेक एक्टिभिटिजहरू उहाँले अपडेट गराउनुहुन्छ वी आर ग्लोरियस युथ सो वी आर अलवेज एक्टिभ अनि तपाईँहरू पनि हेरेर तपाईँहरू पनि उत्साहित हुन सक्नुहुन्छ सबैजनाले हाम्रो आदरणीय दाजु सञ्जीव राई सञ्जीव नाचिने राई जिउको भिडियोहरू हेरिदिनु होला सब्सक्राइब यस्तो उपरवाला अनि सब्सक्राइब गरिदिनु होला स्वर्गले तपाईँलाई आशिष दिनेछ गड ब्लेस यु परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् अनि हामी चाहिँ अहिले फुल भएर एकदमै पेट बोल्नु नसक्ने अवस्था छ क्या तर पनि म बोलिरहेको छु यस्तो छ नि त ब्लगमा बोल्न त तुलसीलाई लाउनु पर्ने रहेछ तुलसी बोल्ने रहेछ त म कहाँ एकचोटि यहाँ सब्सक्राइब मात्रै गर्नु न तपाईँहरूको जिन्दगी बद्लिन्छ क्या जिन्दगी नै परिवर्तन हुन्छ क्या तपाईँहरू नयाँ भएर यता देख कहाँ नयाँ भएर उत्साह साथ तपाईँहरूको नयाँ बाटोमा नयाँ बाटोमा तपाईँहरू हिँड्नुहुन्छ क्या त्यही भएर तपाईँहरू एकदम राईलाई एकदमै फलो गर्नुहोस् एकदमै होइन एकदमै सब्सक्राइब गर्नुहोस् अनि फेरि भोक लाग्छ अनि हामीलाई फेरि भोक लाग्छ होइन नि घटेकै छैन नि छ नि हेर्नु है तपाईँहरूको मिसहरूको यहाँ हेर्नु है चर्तिकाला होइन भयो त्यहाँदेखि होइन ल भएन
भएको भए त नि यहाँ त चारचोट पेन्टिङ सेन्टिङ के हुन्छ ढलाइसलाइ गरिएर गइन्छ होला अम्मा सबै कुराहरू सकाएको छौँ अब यहाँबाट अब हेर्न जान्छौँ बाहिर निक्ल्यो भने निक्लिन्छ त अब कोहीको नजिक छ कोहीको टाढो छ अब सरसल्लाह गरेर निस्किनुपर्छ हामी अहिले यहाँ तल अनि अहिले चाहिँ हामी यहाँ छोटो प्रार्थना धन्यवादी प्रार्थना गरिकन हामी यहाँबाट छुट्टिन्छौँ अनि आउनुहोस् यो समय हामी छोटो प्रार्थना गरौँ अनि यहाँबाट छुट्टिन्छौँ ल महान परमेश्वर हामीलाई धन्यवाद दिन्छौँ यो ल जय मसी है सबैजनालाई जय मसी क्यानन जय मसी जय मसी सर भाइ जय मसी ल जय मसी एलसी बा तसिन बहिनी जय मसी यति हाँसिएर भन है मन छ जय मसी ल है त के कुरै बुझ्नु सक्दैन बुनहरूको के हो जय मसी ठिक छ ल जय मसी जय मसी हाम्रो अर्पणा प्रेरणा जय मसी सिमन दाई हुन्छ गर्नु न दाई चाहिँ एक्टिभ दाई तर त भाडा चाहिँ तपाईँले छिट्टो हान्नु हुँदैछ क्या दाई यसपालिको क्रिसमसमा चाहिँ जोस प्रभुले दिनुभएको हात गिफ्टै ल फेरि यो मात्रै होइन है दाई अब फेरि यो पनि त्यसमा यो पनि परेन त छिट्टो हान्नु हुँदैछ तपाईँले उता भाग ल हामी छुट्यौँ होला है ल हामी घर जान्छौँ आजको हाम्रो काम कार्यहरू जति पनि थियो सबै कुराहरू हामीले गरिसक्यौँ अब ए भाइ सरी ल लाग्यो है शनिबार भेटौँ है भाइ आउँछ भन्ने मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो मेरो भाइको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला मैले मात्रै गरेको छु त्यो होइन मैले त्यही गरेँ म नि गरिदिन्छु ल है ल म हल्ला गरेको मन पर्दैन त यो त मेरो काम पो हो त कहिले बुझ्ने उहाँले कहिले बुझ्ने बाई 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 निदाले टेक चल ल भोलि भेटौँ ल ए छ्यामा आउनु नजाने यता छ्यामा जाने अरे मुना छ्यामा पनि लाग्यो गाइजहरू स्नेहको चप्पल लामो छ अरे हिल हो हातमा हिल छ मान्छे चाहिँ चिल छ ल लाग्यो है ल लाग्यो बर्थडे पनि खायो अनि के भन्न चाहनुहुन्छ त स्नेह भान्जीलाई स्नेह भान्जीलाई के भन्न चाहनुहुन्छ ए 10 बर्थडे गर्छ यहाँ भन्नु न स्नेह भान्जीलाई के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद हामीलाई यस्तो मिठो बर्थडे खुवाएकोमा यस्तो मिठो बर्थडे आशिष दिनु म त साह्रो पिरो परेछ मेरो बर्थडे त धेरै ज्ञानी हुनु परमेश्वरको राज्यलाई खोजी गर्नु उताबाट देखाउनु नालीतिर चाहिँ नछिर्नु है फेरि परमेश्वर अझै असल तरिकाले बढ्दै जानु यही भन्न चाहन्छु ल यही छ हाम्रो उपहार पनि तपाईँले है त भान्जी उकालो बाटोमा आइसक्यौँ ल लाग्यो अब चाहिँ घरतिर ल हुन्छ धन्यवाद ग्लोरियस युथहरूलाई यहाँसम्म मलाई ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद परमेश्वरले सबजनालाई धेरै आशीर्वाद दिनुहोस् स्पेशल चाहिँ यता ड्राइभरलाई ड्राइभरले नकुदा यहाँ आइसकिन थिएँ म ड्राइभर नहुनु न हौ नेक्स्ट ड्राइभर अनि स्पेसल धन्यवाद फेरि हाम्रो मुनादीलाई पछाडि बसेर डराइ भए पनि प्रार्थना गरिराख्नु भएको मैले आज स्पिड कुदाएन नि नर्मल हो ल सुटौँ ल गुड नाइट गुड नाइट इलाकामा भेटौँ ल इलाकामा मात्रै भेट हुन्छ हाम्रो ल ल ल ल ल गयौँ ल बाबा पुरा सक्यौँ अब चाहिँ हामीले खोदाइन्छ धन्यवाद ल भाइ ओइ के भएको यो त
भोलि भेटौँ ल भोलि भेटौँ। भोलि प्र्याक्टिसमा म गीत छान्न आउँछु पर्सि मेरो छ ल ल गएको ल बाई ल जानु ल जय बेसी सबैलाई ल बाई बाई गुड नाइट ए ल ल ल ल आइसक्यो घरमा पनि आजको यस्तै भयो त हाम्रो बर्थडे सड्डे जमघट रमाइलो यस्तै भयो ल म घर आइसकेँ ल टमी ओइ ल्याउनु है नखान त ल बाई बाई